वेलकम टु बी फिट नेपाल युट्युब च्यानल। लन्चको टाइम मसँग अहिले चाहिँ टोटल 550 क्यालोरिजको जसमा यो दालमा चाहिँ मैले टोटल 5वटा दालहरू मिक्स गरेर बनाएको छु। अनि त्यो चाहिँ टोटल 400 क्यालोरिज मैले 100 ग्राम दाललाई पकाएर यसरी बनाएको छु एकदम। अनि त्यसपछि यहाँ मसँग 100 ग्राम भन्दा अलिकति माथि या कमै अलिकति माथि नै छ, लगभग त्यो मिलाएर 100 भन्दा अलिकति 110 क्यालोरिज जतिको भात रहेछ है, भात। अनि त्यसपछि यहाँ मसँग तरकारी रहेछ, अलिकति आलु छ यसमा, अलिकति एकदम थोरै आलु छ र ओइल फ्री कुकिङ गरेको छ। र त्यसमा यो चाहिँ पम्किन, तपाईँहरूलाई थाहै होला, पम्किनमा त्यो चाहिँ व्हाइट कलरको पम्किन त्यसकै हो, त्यो चाहिँ मैले यहाँ त्यो चाहिँ राखेर बनाएको छु। यो चाहिँ टोटल यसमा चाहिँ यो टोटल लगभग 30 क्यालोरिजको जति फुड रहेछ यो चाहिँ। अनि यो साग चाहिँ 20 को रहेछ। अनि यता चाहिँ अलिकति टमाटरको चटनी रहेछ। र मैले अहिले स्यालेड राखेको छु। स्यालेड चाहिँ म राति चाहिँ इन्क्लुड गर्छु। अहिले चाहिँ मसँग यत्रो गरेर टोटल 550 क्यालोरिज हुन्छ। बिहान चाहिँ मैले टोटल 300 क्यालोरिज मैले कन्ज्युम गरेको थियो, 320 क्यालोरिज, र अहिले चाहिँ 550 भनेपछि अब बाँकीको जति क्यालोरिज बाँकी छ त्यो चाहिँ म राति कन्ज्युम गर्छु या त्योभन्दा अलिकति कमै गर्छु। र हुन्छ भने एकछिनपछि म चाहिँ त्यो रोस्टेड चनाहरू पनिबाट म लिइहाल्छु, किनभने प्रोटिनबाट म जति पनि लिन सक्छु, तर त्यो बाहिरबाट म लिदिनँ। सो आजको यो भिडियो अहिले म स्टार्ट गर्न गइरहेको छु यहाँबाट। एकदम टेस्टी रहेछ। सो जिरो ओइल कुकिङ गर्नुहुन्छ भने तपाईँले त्यहाँ बाहिरबाट जुन 1000 क्यालोरिज पर ग्रामको जुन तेल छ नि, ओइल छ नि, त्यो चाहिँ हामीले युज गरेन भने त्यो चाहिँ एकदम झन् बेटर हुन्छ अनि राम्रो हुन्छ हाम्रो वेट रिड्युस गर्नलाई र मसल्स गेन गर्नलाई। किनभने फ्याट रिड्युस हुन्छ बडीबाट, त्यति बेला मात्र मान्छे फिट हुन्छन्। र मसल गेन गर्नु भने पनि फ्याटलाई रिड्युस गर्नुपर्छ, मसललाई गेन गर्नुपर्छ। सो मसल गेन गर्नको लागि प्रोटिन लिनुपर्छ, फ्याट रिड्युस गर्नको लागि बाहिरबाट जुन हामीले ओइली र फ्याटहरू खान्छौँ त्यसलाई कम गर्नुपर्छ। ट्राई गर्नु मजा आउँछ है, हजुरहरूलाई थाहै छ मलाई मजा आउँछ। यसरी भात चाहिँ यहाँ हाल्नु, दालमा हाल्ने, अनि साग पनि ओके, साग पनि के गर्ने यहाँभित्र हाल्ने। ओके, यो ट्राई गर्नु, हजुरले पनि ट्राई गर्नु, मजा आउँछ है। मलाई त एकदम राम्रो लाग्छ, त्यही भएर म जहिले पनि यसरी नै खान्छु। ओके, सो म यहाँ माथि चाहिँ अलि टेबल चाहिँ माथि रहेछ, यो चाहिँ अलिक तल रहेछ, त्यही भएर म तल गरेर खान्छु। यो लिएर मसल्स मजाले गेन गर्न सक्नुहुन्छ है, नेचुरली अलिकति टाइम लाग्छ है, तर बडीमा पछि गएर केही हार्मफुल हुँदैन। अन्तमा मान्छेहरू चाहिँ जो वर्कआउट गरेको हुन्छ त्यो अलि लेट बुढो हुन्छ, र जहिले पनि नेचुरल प्रोटिनहरू लिएर नेचुरल फुडहरू खाएर जो मान्छेले बडी बनाएको हुन्छ र आफ्नो हेल्थलाई मेन्टेन गरेर आउँछ नि, त्यो चाहिँ त्यसको स्किनहरू, छालाहरू नि एकदम राम्ररी काम गर्छ कि। मतलब त्यसमा बुढेस काली हुन्छ नि, त्यो झुरीपन भन्छ, रिङ्कल्सहरू आउँदैन हत्तै। ओके, सो म लिइरहेको छु। मजा छ कि, कहिले ट्राई गर्नु तपाईँ पनि। साग चाहिँ यो कुन साग हो? मौसा, या त मौसा साग भन्छ। अब त्यो चाहिँ म कलरको साग मात्र लिएको छु, हरियो कलरको मात्र, रातोवाला लिएको छैन। रातोवाला मन पर्दैन, त्यही भएर। चटनी त गजबको, बाहिरबाट अलिकति नोइजहरू आइरहेछ, त्यसलाई इग्नोर गर्नु।
साग भात दालमा त्यो तरकारी मिक्स गर्दाखेरि मजा आउँछ राम्रो। नियर अबाउट कम्प्लिट हुने बेला छ। म सोचिरहेको थिएँ तरकारी कम्प्लिट गर्नु, लेकिन त्यसमा यसको अगाडि यसको टेस्ट त्यत्रो थिएन, त्यही भएर अब त्यसपछि हामीले सो टोटल मैले कम्प्लिट गरिसकेँ हो, हजुर हेर्नुहुन्छ। र आजको यो भिडियोहरू मैले जुन खाना तपाईँको अगाडि म बसेर खाइरहेको छु कि यसरी यस्तो नेचुरल खाना खाएर पनि मान्छेहरूले राम्ररी फिजिक बिल्ड गर्न सक्नुहुन्छ र तपाईँको अगाडि म एक्जाम्पलको रूपमा म तपाईँको अगाडिमा छु। यदि यो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गर्नु, सेयर गरिदिनु, कमेन्ट्स गर्न नबिर्सिनु होला। हस् त, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट बी फिट नेपाल।